यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश। विश्वविद्यालय राजनीतिबाट मुक्त भई प्राज्ञिक अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। हिमाली जिल्ला हुम्ला सड़क सञ्जालमा जोडियो। मुलुकभर चिसो बढ़ेकाले सतर्कता अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको सबैमा आग्रह। र भारतको बिहारमा विषाक्त मदिरा सेवनबाट 31 भन्दा बढ़ीको मृत्यु। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्यांक यू यार। थ्यांक यू मलाई भन्दा नेपाल टेलिकमलाई भनौं, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचन आयोगले यही मक्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारी समक्ष प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली तर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष पेश गर्नुपर्छ व्यवस्था छ। त्यस अवसरमा राष्ट्रपति भण्डारीले लोकतन्त्रको सुदृढीकरणका निम्ति निर्वाचन महत्वपूर्ण रहेको बताउनुभयो। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा खुशी व्यक्त गर्नुहुँदै राष्ट्रपति भण्डारीले त्यसका निम्ति निर्वाचन आयोग, सुरक्षा निकाय, सरकारवाला निकाय र आम मतदाता सबैलाई धन्यवाद दिनुभयो। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले स्वच्छ भयरहित वातावरणमा आम निर्वाचन सम्पन्न भएको बताउनुभयो। निर्वाचनबाट प्रतिनिधि सभामा 275 र प्रदेश सभामा 550 गरी 825 जना निर्वाचित भएको उहाँले जानकारी गराउनुभयो। प्रमुख आयुक्त थपलियाले प्रतिनिधि सभामा 33.10% र प्रदेश सभामा 36.36% महिला सहभागिता भएको पनि बताउनुभयो। आयोगले आगामी पुस 2 गते प्रदेशसभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन सातै प्रदेशको राजधानीमा प्रदेशका प्रदेश प्रमुख समक्ष आयोगका पदाधिकारीबाट प्रतिवेदन प्रस्तुत गरिने जनाएको छ। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनलाई पनि निर्वाचन आयोगले निर्वाचन परिणाम सहितको प्रतिवेदन उपलब्ध गराएको छ। उपराष्ट्रपति पुनलाई उहाँको कार्यालय लैनचौरमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिवेदन उपलब्ध गराउनु भएको हो। त्यस अवसरमा उपराष्ट्रपति पुनले निर्वाचन एक चुनौतीपूर्ण कार्य हुँदाहुँदै पनि विगतका निर्वाचनको तुलनामा बढ़ी व्यवस्थित, स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न भएको र यसले अन्तर्राष्ट्रिय जगतमा नेपाल र आयोगको प्रतिष्ठा बढ़ेको बताउनुभयो। निर्वाचन आयोगले हिजै प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि निर्वाचन प्रतिवेदन उपलब्ध गराएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहित आयोगका पदाधिकारीहरूले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन परिणाम सहितको प्रतिवेदन प्रधानमन्त्री समक्ष उपलब्ध गराएको हो। त्यस अवसरमा प्रधानमन्त्री देउवाले सफलतापूर्वक निर्वाचन सम्पन्न गरेकोमा निर्वाचन आयोगलाई धन्यवाद दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वविद्यालय राजनीतिबाट मुक्त भई प्राज्ञिक अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालयको 28औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै कुलपति समेत रहनुभएका प्रधानमन्त्री देउवाले काठमाडौँ विश्वविद्यालयले सृजनशील जनशक्ति उत्पादन गरी मुलुकको आर्थिक विकासमा टेवा पुर्याएको बताउनुभयो। प्रधानमन्त्री देउवाले काठमाडौँ विश्वविद्यालयले 3 दशकदेखि मुलुकलाई गुणस्तरीय, व्यावहारिक र विभिन्न विधामा सृजनशील तथा क्षमतावान विद्यार्थी उत्पादन गरी मुलुकका साथै विदेशका विभिन्न प्रतिष्ठित संस्थाहरूमा समेत सेवा प्रवाह गरिरहेको बताउनुभयो। त्यस अवसरमा प्रधानमन्त्री देउवाले काठमाडौँ विश्वविद्यालयबाट पहिलो पटक मास्टर्स अफ इन्जिनियरिङ एण्ड सेनिटेशन टेक्नोलोजीमा 6 जना र मास्टर अफ साइन्स सेनिटेशन टेक्नोलोजीमा 1 जना गरी 7 जनालाई उपाधि प्रदान गर्नुभयो। काठमाडौँ विश्वविद्यालयका विभिन्न संकायका स्नातक, स्नातकोत्तर र विद्यावारिधिका गरी 1679 जना विद्यार्थी हिजो दीक्षित भएका छन्।
नेपाली कंग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेललाई जापान सरकारले राजकीय सम्मानले विभूषित गरेको छ। सन् 2020 अप्रिल 29मा घोषणा भएको सो सम्मान वरिष्ठ नेता पौडेललाई हिजो जापानी राजदूतको निवासमा आयोजित विशेष समारोहमा प्रदान गरिएको हो। जापानी सम्राट मेइजीले शुरू गर्नुभएको राजकीय सम्मान अर्डर अफ द राइजिङ सन हिजो वरिष्ठ नेता पौडेलले ग्रहण गर्नुभयो। विश्वका विशिष्ट व्यक्तिहरूलाई प्रदान गरिने यो 100 भन्दा उच्च सम्मान वरिष्ठ नेता पौडेल र माइक्रोसफ्टका संस्थापक बिल गेट्सलाई प्रदान गरिने घोषणा गरिएको थियो। वरिष्ठ नेता पौडेललाई विशेषतः पूर्व सभामुखको हैसियतमा दुई देश बीचका संसदीय सम्पर्कलाई सक्रिय बनाउन र त्यसपछि नेपाल जापान सम्बन्ध सुदृढमा गर्नुभएको योगदानका लागि विभूषित गरिएको हो। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले वरिष्ठ नेता पौडेललाई जापान सरकारले प्रदान गरेको अर्डर अफ द राइजिङ सनबाट सम्मानित हुनुभएकोमा बधाई ज्ञापन गर्नुहुँदै यो सम्मान देशले नै पाएको अनुभूति भएको बताउनुभयो। वरिष्ठ नेता पौडेलले उच्च सम्मानका लागि जापानी सम्राट, जापान सरकार र जापानी जनताप्रति कृतज्ञता व्यक्त गर्नुहुँदै सम्मानले आगामी दिनमा द्विपक्षीय सम्बन्ध थप प्रगाढ़ बनाउन योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वरिष्ठ नेता पौडेलले सभामुखका रूपमा सन् 1999 मा जापान नेपाल मैत्री संसदीय लीगको स्थापना गरी निर्वाह गर्नुभएको महत्वपूर्ण भूमिकाले सरकार तहदेखि संसदीय तह र जनताको तहसम्म द्विपक्षीय सम्बन्ध विस्तार गर्न मद्दत पुगेको विश्वास व्यक्त गर्नुभयो। मन्त्री कार्कीले सामाजिक आर्थिक र पूर्वाधार क्षेत्रमा नेपाललाई निरन्तर सहयोग गरेकोमा जापान सरकारप्रति आभार व्यक्त गर्नुभयो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री देलेन्द्र प्रसाद बडु, नेपाली कंग्रेसका नेता, सांसद, पूर्व मन्त्री, पूर्व मुख्यमन्त्री लगायत विशिष्ट व्यक्ति उपस्थित हुनुहुन्थ्यो। राष्ट्रपति विद्यादेवी भण्डारीले विराट एक्सपो औद्योगिक व्यापार मेलाको 7औं संस्करणको हिजो विराटनगरमा उद्घाटन गर्नुभएको छ। त्यस अवसरमा राष्ट्रपति भण्डारीले औद्योगिक विकासको माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउन यस्ता एक्सपोले सहयोग पुर्याउने बताउनुभयो। राष्ट्रपति भण्डारीले एक्सपोबाट उत्पादनको खरिद बिक्री मात्र नभई उद्यमी व्यवसायबीच अनुभव र सिकाइको आदान प्रदान हुने र छिमेकी मित्र राष्ट्रका उद्यमीहरूबीच पारस्परिक सम्पर्क विस्तार भई कृषि तथा औद्योगिक उत्पादनका सम्भावना खोजी गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले विगत 3 वर्षदेखि कोविड महामारीका कारण शिथिल हुन पुगेको मुलुकको आर्थिक गतिविधिलाई नयाँ उत्साह प्रदान गर्दै समग्र राष्ट्रिय अर्थतन्त्रलाई माथि उठाउन प्रदर्शनीले सहयोग पुर्याउने विश्वास पनि व्यक्त गर्नुभयो। शहरी विकास मन्त्री मेटमणि चौधरीले मौलिकतालाई जोगाउन काठमाडौँ महानगरपालिकाले ध्यान दिनुपर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको 28औं स्थापना दिवसका अवसरमा हिजो आयोजित कार्यक्रममा मन्त्री चौधरीले उपत्यकामा लामो समयदेखि चुनौती बनेको फोहोर र ढलको दीर्घकालीन समाधान गर्नुपर्ने र त्यसका लागि मन्त्रालयका तर्फबाट सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले संघ तथा प्रदेश सरकार र अन्य स्थानीय तहको सहकार्यमा नागरिकले चाहना गरे अनुसारको काठमाडौँ बनाउन आफूले निरन्तर प्रयास गर्ने बताउनुभयो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले उपत्यकाको समग्र विकासका लागि काठमाडौँ र ललितपुर महानगर एक आपसमा सहकार्य गरेर अघि बढ़नुको विकल्प नभएको बताउनुभयो। कर्णाली प्रदेशको दुर्गम हिमाली जिल्ला हुम्ला सड़क सञ्जालमा जोडिएको छ। बेलायत सरकारको सहयोगमा निर्माण भएको मोगु गमगढ़ीदेखि हुम्लाको चङखेली गाउँपालिका जोड्ने 67 किलोमिटर सड़क निर्माण कार्य सम्पन्न भएको हो। मोगु गमगढ़ीदेखि हुम्ला चङखेली गाउँपालिका देउलीसम्मको 67 किलोमिटर सड़क 1 अर्ब 66 करोड़ 93 लाख 52 हजार रूपियाँ बेलायत सरकारको लगानीमा निर्माण भएको हो। 2018 अक्टोबरबाट निर्माण कार्य थालनी भई सम्पन्न भएको उक्त सड़क बेलायत सरकारले कर्णाली प्रदेश सरकारलाई औपचारिक रूपमा हस्तान्तरण गरेको छ। सड़क हस्तान्तरण कार्यक्रममा मुगु पुग्नुभएका कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर साईले विकासको मेरूदण्ड सड़कले हुम्ली नागरिकको दैनिकीमा सुधार आउने बताउनुभयो। विवादका कारण रोकिएको कालीगण्डकी करिडोर सड़क निर्माण कार्य अघि बढ़ेको छ। करिब 3 वर्षदेखि कालीगण्डकी करिडोर सड़क अन्तर्गत पर्ने पाल्पाको रामपुर नगरपालिका 5 स्थित मटेरी ठूलो टारमा स्थानीयको विवादले सड़क निर्माण रोकिएको थियो। विभिन्न योजना सञ्चालनका क्रममा भएका अवरोध हटाउने सूचना जारी गरेको रामपुर नगरपालिकाले अवरोध हटाउने र योजना सञ्चालन गर्न सहयोग गर्ने जिम्मा लिएसँगै रोकिएको सड़क निर्माणको काम फेरि शुरू भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मुलुकभर चिसो बढ़ेसँगै सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर संजय कुमार ठाकुरले जाड़ो महिनामा
रोगको प्रकोप बढ़ने भएकाले सतर्कता अपनाउन आग्रह गर्नु भएको हो। केही दिनदेखि चिसो बढ़दै गएपछि ज्येष्ठ नागरिक, दीर्घरोगी, बालबालिका र गर्भवती महिलालाई विशेष सावधानी अपनाउन उहाँले आग्रह गर्नु भएको छ। चिसोबाट बस्न न्यानो लुगा लगाउन, टाउको र छातीलाई चिसोबाट जोगाउन र रातको समयमा सिरक कम्बल जस्ता न्यानो कपड़ा ओढ्न मन्त्रालयले आग्रह गरेको छ। जाडो बढ़ेसँगै तराईका कतिपय जिल्लामा हुस्सु समेत लाग्न थालेको छ। यस्तै घर बाहिर खुला स्थानमा धेरै समय नबस्न, तातो खानेकुरा र तातो पानी पिउन समेत मन्त्रालयले आग्रह गरेको छ। हिटर वा आगो ताप्दा गिजर प्रयोग गर्दा कोठामा राम्रोसँग हावा आवत जावतको व्यवस्था गर्नुपर्ने पनि मन्त्रालयले जनाएको छ। तराई मधेसमा बाक्लो हुस्सु र कुइरोले आकाश धमिलिँदा आन्तरिक उडान पनि प्रभावित भएका छन्। भद्रपुर, पोखरा, धनगढ़ी, सुर्खेत, तुमलिङ टार बाहेक अन्य विमानस्थलको अपुग भिजिबिलिटीका कारण उडान प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। हिजो भद्रपुर र पोखरा बाहेक सबै विमानस्थलको उडान प्रभावित भएको थियो। सर्वोच्च अदालत प्रशासनले फौजदारी संहिता संशोधन गर्न सरकारले ल्याउन लागेको अध्यादेश विरूद्धको रिट निवेदन दरफिट गरेको छ। उक्त अध्यादेश विरूद्ध अधिवक्ता कपिलदेव ढकालले दर्ता गर्न पेश गरेको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालत प्रशासनले अस्वीकार गरेको हो। सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद पन्थीले रिट निवेदन दर्ताका लागि परिपक्व नभएको उल्लेख गर्दै दरपीट गर्नुभएको हो। संघीय संसदबाट पारित भएका विधेयक र नेपाल सरकार मन्त्री परिषदबाट सिफारिश भएका अध्यादेशहरू राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भए पश्चात मात्र कानूनको रूप धारण गर्ने संवैधानिक व्यवस्था रहेको देखिन्छ, दरफिट आदेशमा भनिएको छ। अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एक नारायण अर्यालले सुरक्षित र मर्यादित वैदेशिक रोजगारीका लागि सरकारवालाहरूमा सचेतना अभिवृद्धि गर्ने उद्देश्यले आप्रवासी दिवस साताव्यापी रूपमा मनाउन लागि जानकारी दिनुभएको छ। वैदेशिक रोजगारबाट प्राप्त सिप, पुँजी र ज्ञान, उद्यमशीलता, रोजगारी र राष्ट्रिय स्वाभिमान भन्ने नारासहित आजदेखि 22 डिसेम्बरसम्म सप्ताहव्यापी रूपमा आप्रवासी दिवस मनाइने उहाँले बताउनुभयो। सचिव अर्यालले वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकका लागि पुनः एकीकरणको कार्यक्रम निर्देशिका 2079 मार्फत पालिकासँग सहकार्य गरिरहेको पनि जानकारी दिनुभयो। देशको अर्थतन्त्रलाई गतिशील बनाउन वैदेशिक रोजगारीले महत्वपूर्ण योगदान पुर्याउँदै आएको सचिव अर्यालले उल्लेख गर्नुभयो। हाल 150 वटा पालिकासँगको सहकार्यमा वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकलाई पुनः एकीकरण गर्नका लागि काम शुरू गरेको मन्त्रालयले जनाएको छ। कुल ग्रास्त उत्पादनमा वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषणको योगदान झण्डै 25% रहेको छ। राष्ट्रिय महिला आयोगले गत साउन महिना यता घरेलु तथा महिला हिंसाका 347 वटा उजुरी आयोगमा दर्ता भएको जनाएको छ। आयोगको केन्द्रीय कार्यालयमा हिजो आयोजित संचारकर्मी संघको अन्तर्क्रियामा गत साउन महिनादेखि कार्तिक मसान्तसम्ममा घरेलु हिंसाका 316 र महिला हिंसाका 31 गरी कुल 347 वटा उजुरी आयोगमा दर्ता भएको जानकारी दिइएको छ। अन्तर्क्रियामा आयोगकी अध्यक्ष कमला कुमारी पराजुलीले आयोग घरेलु तथा महिला हिंसाका सम्बन्धमा संवेदनशील भएर काम गरिरहेको बताउँदै दोषीलाई कारवाही गर्ने विषयमा कुनै सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। 4 दशक अघि जड़ीबुटी उत्पादन र प्रशोधन गर्ने उद्देश्यले स्थापित जड़ीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड केही वर्ष यता नाफा कमाउने अवस्थामा पुगेको छ। कम्पनीले जड़ीबुटी उत्पादन तथा प्रशोधन मार्फत नेपालको जड़ीबुटीको सदुपयोगबाट मुनाफासँगै स्थानीय स्तरमा रोजगारी समेत सिर्जना गरेको छ। संवाददाता अर्जुन श्रेष्ठको यो रिपोर्ट। नेपालको जड़ीबुटीलाई सदुपयोग गर्दै यसको उत्पादन तथा प्रशोधन गर्ने उद्देश्यले स्थापित सरकारी स्वामित्वमा रहेको जड़ीबुटी उत्पादन तथा प्रशोधन कम्पनीले केही वर्ष यता नाफा कमाउन थालेको छ। 4 दशक भन्दा अघि विक्रम सम्वत 2038 सालमा स्थापना भएको यस कम्पनीले हाल बाराको तामागढ़ी, मोरङको बेलबारी, सुनसरीको तरहरा र कैलालीको टिकापुरमा व्यावसायिक रूपमा जड़ीबुटी खेती गर्दै आइरहेको छ। कम्पनीले पश्चिमी भेगमा उत्पादित जड़ीबुटी
संकलन तथा प्रशोधन गर्न जाजरकोटमा नयाँ शाखा समेत खोलेको छ। कम्पनीले केही जडीबुटी संकलन गर्ने गरेको छ भने धेरै जसो जडीबुटी आफैले उत्पादन गरी प्रशोधन गर्ने र बिक्री वितरण गर्ने गरेको छ। शाखा कार्यालय तरहराका प्रमुख हिमालय ढुङ्गाना। तरहरा बेलबारी फार्ममा हामीले सिट्रोनेला, लेमन ग्रास, पामारोजा, मेन्था, फ्रेन्च बेसिल, क्यामोमाइल र युकालिप्टस गरेर 7 वटा आइटम चाहिँ हामीहरूले खेती प्लस प्रशोधन दुवै आइटमहरू यस संस्थाले गरिराखेको छ र केन्द्रीय कार्यालय कोटेश्वरमा गएर चाहिँ फाइनल प्रोडक्ट त्यहाँ सन्चो, हिमालयन मसाज आयल, सन्चो सेनिटाइजर र शिलाजित पनि उत्पादन गर्ने गरेका छ। कम्पनीका शाखाहरू मार्फत कच्चा पदार्थ उत्पादन प्रशोधन सँगै बिक्री वितरण मार्फत मुनाफा आर्जन गरिरहेको यस कम्पनीले स्थानीय स्तरमा रोजगारी समेत दिएको छ। पुनः शाखा कार्यालय तरहराका प्रमुख हिमालय ढुङ्गाना। तरहरा शाखाबाट चाहिँ हामीहरूको दैनिक रोजगारी 150 देखि 200 सम्म दैनिक रोजगारी चाहिँ सिर्जना गरिरहेका छौँ। बहुवर्ष बालीमा 150 देखि 160 सम्म हामीहरूले रोजगार दिया छ भने सिजनल क्रपमा चाहिँ लगभग 200 जति रोजगार हामीहरूले उपलब्ध गराइरहेका छौँ। सरकारी स्वामित्वका संस्थान र कम्पनीहरू ओह्रालो लाग्दै गइरहेका बेला सरकारी स्वामित्वकै यो कम्पनी 5 वर्ष यता अवस्था सुधारको चरणमा छ। तथापि कम्पनीका थुप्रै चुनौतीहरू पनि छन्। चुनौतीहरूलाई अवसरका रूपमा लिएर अघि बढ्ने कम्पनीको लक्ष्य छ। महाप्रबन्धक संगीता यादव। सीमित प्रोडक्टबाट मात्रै हामीले ओभरअल मार्केटलाई चाहिँ क्याप्चर गर्न सक्दैनौँ। प्रोडक्ट डाइभर्सिफिकेसन गरेर मार्केट एक्सपान्सन तर्फ डोमेस्टिक मार्केट र इन्टरनेशनल मार्केट त्यो दुवै मार्केटमा आफ्नो शेयर चाहिँ इन्क्रिज गर्न तर्फ चाहिँ मैले सोचिरहेको छ। नेपाल जडीबुटी उत्पादन तथा संकलनका दृष्टिले उर्वर मुलुक हो। अर्कोतर्फ विश्व बजारमा जडीबुटी जन्य तेल तथा वस्तुको माग पनि बढ्दै गइरहेको छ। यसर्थ जडीबुटीको संकलन, खेती, प्रशोधन, उत्पादन तथा बिक्री वितरणलाई बढाउन सकिए यसबाट मुलुकले मुनाफा लिने मात्र होइन, रोजगारी सृजना गरी विपन्न तथा निम्न आय भएका नागरिकको सामाजिक आर्थिक अवस्थालाई उकास्न समेत सघाउ पुर्याउन सक्छ। अर्जुन श्रेष्ठ, रेडियो नेपाल, काठमाडौँ। जडीबुटीपछि अब सुन्तला खेतीको प्रसंग। पछिल्लो समय पाल्पाका किसान व्यावसायिक सुन्तला खेतीतर्फ आकर्षित हुन थालेका छन्। किसानहरूका लागि सुन्तला खेती जीविकोपार्जनको गतिलो माध्यम पनि बन्दै गएको छ। पाल्पाबाट स्थानीय संवाददाता विष्णु खनालको यो रिपोर्ट। पछिल्लो समय पाल्पामा प्रमुख नगदे बालीको रूपमा सुन्तला खेती स्थापित हुँदै गएको छ। पाल्पाका किसानहरूले मकै, कोदो, गहुँ लगाउन छोडेर बारीभरि सुन्तला खेती गर्न थालेका छन्। व्यापारीले बगैँचामै आएर बोटकै हिसाबले खरिद गरिदिने गरेको बताउनुहुन्छ मुजुङका युवा विनोद कार्की। किसानले 15,000 को हिसाबले प्रति बोटको मूल्य परिरहेको अवस्थामा प्रत्येक किसानसँग 20, 50, 100, 200, 250, 500 गर्दै बोटहरू छन्। खेर गइरहेको पाखो पखेरका जमिन, फुर्सदको समय र थोरै लगानीमा पनि सुन्तला खेतीबाट राम्रो आमदानी लिन यहाँका किसानहरू सफल भएका छन्। सुन्तलाबाट राम्रो आमदानी हुने भएपछि अन्य पेशासँगै सुन्तला खेतीमा लाग्नु भएका अमलाबासका किसान तोयनाथ खनाल। लगभग 150 व्यक्तिहरू मसँग सुन्तलाका छन्। मैले दिउँसोमा टिचिङ गरेर पनि यो पेशा गर्न सकिँदो रहेछ भन्ने अनुभव गरेको छु। त्यति धेरै समय दिनु पर्दैन। सुन्तलाको बजार सहज र लगानी पनि धेरै गर्न नपर्ने, सानो लगानीबाट एउटै बोटमा राम्रो उत्पादन लिन पाइने भएपछि गाउँमा सुन्तला खेतीमा युवाहरूको आकर्षण बढ़िरहेको छ। अनुकूल मौसम, खेती विस्तार र बगैँचा सुधार गरेका कारण सुन्तलाको उत्पादन बढ़ेको छ। महिलाहरू व्यावसायिक रूपमा सुन्तला खेती गरी आत्मनिर्भर बनेको बताउनुहुन्छ अमलाबासकी सुन्तला किसान गीता घिमिरे। यो गाउँ सुन्तलाबाट परिचित गाउँ हो। सुन्तलालाई मुख्य खेतीपातीको रूपमा काम गरेर आय आर्जन बढ़ाउने काममा हामी अगाडि बढेका छौँ। व्यावसायिक रूपमा वार्षिक 2 लाखदेखि 10 लाखसम्मको आमदानी गर्ने गरी काम गरिरहेको अवस्था छ। सुन्तलालाई स्टोर गरेर राख्न सक्ने हो भने पछि राम्रो मूल्य पाउने बताउनुहुन्छ कृषि ज्ञान केन्द्र पाल्पाकी प्रमुख कामना अधिकारी। कोल्ड स्टोरमा स्टोर गरेर अफ सिजनमा चाहिँ लिन पिरियडमा हामीले यसलाई बाहिर निकाल्न सक्यौं भने पक्कै पनि यो सुन्तला जातमा जुन अहिले भाउ नपाउने समस्या छ त्यसलाई चाहिँ हामीले समाधान गर्न सकिन्छ होला। कृषि ज्ञान केन्द्र पाल्पाका अनुसार 800 बढी हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ। जिल्लामा यो वर्ष 5,660 मेट्रिक टन सुन्तला उत्पादन हुने अनुमान गरिएको छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा। अब के अन्तर्राष्ट्रिय समाचार। भारतको बिहार राज्यको 3 गाउँमा विषाक्त मदिरा सेवनबाट 31 जनाको मृत्यु भएको छ। बिहार राज्यमा मदिरा उत्पादन, बिक्री र उपभोगमा प्रतिबन्ध लगाइएको भए पनि राज्य सरकारको अनुमति नलिई स्थानीय तहमा उत्पादन एवं बिक्री गरिएको मदिरा पिएपछि उनीहरूको मृत्यु भएको सरकारी अधिकारीहरूले जनाएका छन्। विश्व स्वास्थ्य संगठनले अफ्रिकाको स्वास्थ्य क्षेत्रमा थप लगानी
गर्नुपर्नेमा जोड़ दिएको छ। रुवाण्डाको किगालीमा आयोजना भएको जनस्वास्थ्यको अवस्था र यसको आवश्यकता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा अफ्रिका क्षेत्रका लागि विश्व स्वास्थ्य संगठनका क्षेत्रीय निर्देशक मात्सिदिसो मोइतीले अफ्रिकाको स्वास्थ्य क्षेत्रमा थप लगानी गर्नुपर्ने बताउनु भएको हो। अमेरिकी सरकारले तत्कालीन राष्ट्रपति जोन एफ केनेडीको हत्याका सम्बन्धमा तयार पारिएका हजारौं कागजातहरू सार्वजनिक गर्न निर्देशन दिएको छ। व्हाइट हाउसले 13,000 भन्दा बढ़ी कागजात मध्ये 97% हाल सार्वजनिक भइसकेको र बाँकी पनि सार्वजनिक गर्न निर्देशन दिएको हो। बाँकी कागजातबाट थप प्रमाणहरूको अपेक्षा नराखिए पनि यसबाट ऐतिहासिक घटनाक्रमका बारेमा जानकारी प्राप्त हुने व्हाइट हाउसले जनाएको छ। केनेडीको सन् 1963 नोभेम्बर 22 मा डालस टेक्सास भ्रमणका क्रममा गोली हानी हत्या भएको थियो। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको 4 महिनामा मुलुकको शोधनान्तर बचत 20 अर्ब 3 करोड़ रूपैयाँ पुगेको छ। असोजबाट बढ़न थालेको शोधनान्तर कार्तिकमा थप सुधार भएको हो। सरकारले आयातमा गरेको प्रतिबन्धका साथै रेमिटेन्समा भएको सुधारले शोधनान्तर बचतमा भएको हो। सो अवधिमा चालू खाता घाटा भने 35 अर्ब 40 करोड़ रूपैयाँ रहेको छ। उता अहिले कुल विदेशी मुद्राको सञ्चिति 12 खर्ब 15 अर्ब रूपैयाँ पुगेको छ। यसले 9.5 महिना भन्दा बढ़ीको वस्तु र 8.5 महिनाको वस्तु तथा सेवाको आयात धन्न पुग्ने देखिएको छ। नेपाल राष्ट्र बैंकले बिहीबार कार्तिकसम्मको तथ्याङ्क सार्वजनिक गर्दै रेमिटेन्स 3 खर्ब 78 अर्ब 4 करोड़ रूपैयाँ भित्रिएको पनि जनाएको छ। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 102.5% ले बढ़ेर 1,95,196 पुगेको छ। यस्तै वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 46.4% ले बढ़ेर 87,428 पुगेको छ। भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्री शशि श्रेष्ठले भूमिको समुचित उपयोग गरेर सहकारीका माध्यमबाट रोजगारी सिर्जना गरिने बताउनु भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयद्वारा बिहीबार मन्त्रालयमा आयोजित प्रगति समीक्षा कार्यक्रममा मन्त्री श्रेष्ठले इजरायलको मरूभूमिमा समेत कृषि उत्पादन भइरहेकाले हावापानी नै उर्वर रहेको नेपालमा सहकारीका माध्यमबाट कृषिमा विशेष रोजगारी सिर्जना गर्न सकिने बताउनुभयो। मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले 3 खम्बे अर्थनीतिको एक प्रमुख खम्बाका रूपमा रहेको सहकारी अभियानलाई उत्पादकत्वका माध्यमबाट रोजगारी सिर्जनामा लगाउन सहकारीको योगदान रहेको बताउनुभयो। हाल देशभर 32,000 बढ़ी सहकारीहरू सञ्चालनमा रहेका छन्। कर्णाली राजमार्ग अवरुद्ध भएका कारण जुम्लाका कृषकले स्याउ नेपालगञ्ज लगायतका शहरमा पठाउन नसकेपछि बिक्री गर्न पाएका छैनन्। जुम्लाको सिन्जा गाउँपालिका 5 का किसान रामसिंह रावलले दशैंमा नेपालगञ्ज लैजान टिपेर कार्टुनमा राखेका स्याउ ढुवानी गर्ने गाडी नपाउँदा बिक्री गर्न नपाएको बताउनुभयो। जुम्लामा स्याउ खरिद गर्नेको संख्या कम रहेकाले बजारका लागि नेपालगञ्ज, बुटवल लगायतका स्थानमा पठाउनु पर्ने, तर ढुवानी गर्ने साधन नचलेपछि कृषकहरू मारमा परेका हुन्। उता स्याउ उत्पादन भने जुम्लामा यस वर्ष बढ़ेको पाइएको छ। यस वर्ष जुम्लामा 18,000 मेट्रिक टन स्याउ उत्पादन भएको छ। जुम्लामा गत वर्ष भने 12,000 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। सुरेन्द्र बडी त्रिपाठी। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टीमका कप्तान रोहित कुमार पौडेलको एकदिवसीय ब्याटिङ वरियता यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अपडेट गरेको नयाँ वरियतामा पौडेल 81औं स्थानमा कायम रहेका छन्। बलिङतर्फ सन्दीप लामिछाने 42औं स्थानमा यथावत रहेका छन्। सोमपाल कामी तथा आसिफ शेखको वरियता 100औं स्थानबाट तल झरेका छन्। ब्याटिङतर्फ शेख र बलिङतर्फ कामी यसअघि 100औं स्थानभित्र रहेका थिए। ब्याटिङतर्फ पाकिस्तानका कप्तान बाबर आजम शीर्ष स्थानमा रहेका छन्। बलिङतर्फ भने न्यूजील्याण्डका फास्ट बलर टेस्ट बोल्ट पहिलो स्थानमा रहेका छन्। नेपाल भने एकदिवसीय वरियतामा 19औं स्थानमा रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टीमका मुख्य प्रशिक्षक मनोज प्रभाकरले राजीनामा दिएका छन्। नेपाल क्रिकेट संघले बिहीबार मुख्य प्रशिक्षक प्रभाकरले राजीनामा दिएको जनाएको छ। अजय बम। अब मौसम। आज प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहनुका साथै प्रदेश 1 को पहाड़ी भागको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 18.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 8.5 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 94%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि
19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:48 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश। विश्वविद्यालय राजनीतिबाट मुक्त भई प्राज्ञिक अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। हिमाली जिल्ला हुम्ला सड़क सञ्जालमा जोडियो। मुलुकभर चिसो बढ़ेकाले सतर्कता अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको सबैमा आग्रह। र भारतको बिहारमा विषाक्त मदिरा सेवनबाट 31 जनाको मृत्यु। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।